पछिल्लो 24 घण्टामा मुलुकभर 2838 जनामा कोरोना पुष्टि, थप 30 जनाको निधन। शहरमा बिरामी पठाउने कर्णालीले अब डाक्टर पठाउनेछ। खुसीको खबर पनि आजकै भिडियोमा। बागलुङमा साउन 14 गतेसम्म निषेधाज्ञा थप। फेवातालमा डुङ्गा सञ्चालन, मास्क नलगाउनेलाई चढ्न रोक। कालो ढुसीको संक्रमणबाट भारतमा 4300 भन्दा धेरैको मृत्यु। काठमाडौँमा जोन्सन एन्ड जोन्सनको खोप 18 वर्ष माथिकालाई दिइने। पूर्व प्रधानमन्त्री खनालको उपचार खर्च सरकारले बेहोर्ने। मर्स्याङ्दी नदीले मनाङको चामेमा झोलुङ्गे पुल बगायो। काभ्रेको चर्चित 3 धारे झरना संरक्षणको प्रक्रिया थालियो। अझै बनेन झोलुङ्गे पुल। महाकालीमा तुइनकै भर। पाटन दरबार क्षेत्रमा खनिएका खाल्डा 3 महिनादेखि जस्ताका तस्तै। बाबुराम भट्टराईको ट्विटप्रति भाजपाको आपत्ति। हिन्दू धर्मलाई अपमान गरेको आरोप। 10 लाख डोज खोप लिन चीन जाँदै निगमको जहाज। इन्द्रणीले हेलम्बुका 17 परिवारको अस्थायी आवास निर्माण गर्ने। कैलालीमा लामो दूरीका यातायात पनि सञ्चालन गर्न पाइने। सुन्तोलामा 700 रुपियाँले घट्यो। कक्षा 12 को परीक्षा साउन 31 गतेदेखि। साउन 14 गतेदेखि मैलुङ खोला जलविद्युत कम्पनीको आइपिओ खुल्दै। टाटा मोटर्सले अर्को हप्ता नेक्सनको विद्युतीय गाडी सार्वजनिक गर्ने। रङ्गशाला जत्रो एस्टेरोइड तीव्र गतिमा पृथ्वीतिर खस्दै। के भन्छन् त नासाका वैज्ञानिकहरू? सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। लगायतका केही महत्त्वपूर्ण आज दिनभरिका काम लाग्ने समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। र हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो समय नेपालमा पुनः दैनिक कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। मुलुकभर पछिल्लो 24 घण्टामा 2838 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12616 जनाको आरडिटी पीसीआर र एन्टिजेन परीक्षण गर्दा 2838 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 69931 जनाको पीसीआर एन्टिजेन परीक्षण भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 30 संक्रमितको निधन भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9637 पुगेको छ। त्यसैगरी अब अर्को समाचार। बागलुङमा साउन 14 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय बागलुङका अनुसार कोरोनाका सक्रिय संक्रमित 200 जनाभन्दा कम नभएसम्म निषेधाज्ञा लगाउन पाउने अधिकार निषेधाज्ञा थप गरिएको हो। जिल्ला कोभिड संकट व्यवस्थापन समितिको सिफारिसपछि जिल्ला प्रशासन कार्यालय बागलुङमा बसेको बैठकले साउन 14 गतेसम्मका लागि निषेधाज्ञा लम्ब्याएको हो। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। पर्यटकीय गन्तव्य पोखरा स्थित फेवातालमा डुङ्गा सञ्चालनमा आएको छ। दोस्रो लहरको कोरोना भाइरस संक्रमणका कारण रोकथाम भएको उक्त डुङ्गा लागू गरिएको निषेधाज्ञाका कारण गत वैशाख 14 गतेदेखि बन्द भएको डुङ्गा व्यवसाय सोमबारदेखि सञ्चालनमा आएपछि डुङ्गा चलाएर जीविकोपार्जन गर्दै आएका मजदुरहरू खुसी भएका छन्। निषेधाज्ञाका कारण घरमै बसेका उनीहरूमा पुनः व्यवसाय सुरु भएपछि उत्साह छाएको हो। फेवाडुङ्गा व्यवसायी समितिका उपाध्यक्ष मङ्गल नेपालीले प्रशासनसँग समन्वय गरेर डुङ्गा व्यवसाय सुरु गरिएको र यात्रुलाई मास्क अनिवार्य गरिएको पनि बताएका छन्। भिडभाड हुन नदिन 20 फुटे ढुङ्गामा 4 र 18 फुटेमा 3 जना राखेर सञ्चालन गरिएको पनि उनले जानकारी दिएका छन्। यसअघि 8-9 जनासम्म राख्ने गरिएको थियो। उनले भने यात्रुको चाप न्यून रहेकाले अहिले दैनिक 8 देखि 9 डुङ्गा मात्र सञ्चालनमा आउने भएका छन्। त्यसैगरी अब अर्को समाचार। भारतमा म्युकरमाइकोसिस कालो ढुसीको संक्रमणको कारण 4300 भन्दा धेरैको मृत्यु भइसकेको छ। पछिल्लो समय भारतमा कालो ढुसीका संक्रमितको संख्यामा उल्लेख्य वृद्धि भएसँगै यसबाट मृत्यु हुनेको संख्या पनि बढ्दै गएको हो। भारतका स्वास्थ्य मन्त्री मनसुख मन्दाभियाका अनुसार अहिलेसम्म भारतमा कालो ढुसीका 45,374 संक्रमित फेला परिसकेका छन्। उनीहरूमध्ये करिब आधा मानिसहरू यसको उपचार गराइरहेका छन्। कालो ढुसीको संक्रमण नाक, आँखा र कहिलेकाहीँ मस्तिष्कमा पर्ने पनि गर्छ। कालो ढुसीको संक्रमण देखिनेमा अधिकांश कोरोनाबाट निको भएका मानिसहरू रहेका छन्। कोरोनाको उपचारको क्रममा स्टेरोइडको प्रयोग गर्ने र मधुमेहको समस्या भएका मानिसहरू सबैभन्दा धेरै जोखिममा रहेको डाक्टरहरूले बताउँदै आएका छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। हेलम्बुका बाढी प्रभावितलाई अस्थायी आवास निर्माण सुरु भएको छ। लोकप्रिय टेलिभिजन कार्यक्रम इन्द्रणीले विपदग्रस्त क्षेत्रमा
हेलम्बुका प्रभावित 17 परिवारको अस्थायी आवास निर्माणको जिम्मा लिएको छ। हेलम्बु गाउँपालिकाको हल्दी, तिम्बु लगायतका बाढी प्रभावितको घर बनाउने जिम्मा लिएको इन्द्रेणीका अध्यक्ष कृष्ण कडेलले जानकारी दिएका छन्। मंगलबार हेलम्बु गाउँपालिका र इन्द्रेणी बीच घर बनाउने सम्झौता भएको हो। रु 3,66,000 बराबरको अनुमानित लागतमा निर्माण हुने घरमा 2 कोठा, भान्सा, शौचालय र धारा हुनेछन्। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पालाई कणेलले रु 62 लाख हस्तान्तरण गरेर यथाशीघ्र घर निर्माणको काम अगाडि बढाउन आग्रह गरेका छन्। कार्यक्रममा अध्यक्ष शेर्पाले हेलम्बुलाई सहयोग गरेकोमा धन्यवाद दिँदै दशैंसम्ममा आफ्नै घरमा प्रभावित जनतालाई सारेरै छाड्ने प्रतिबद्धता पनि जनाएका छन्। दर्शकवृन्द, गरिब दुखीको भगवान कृष्ण कडेलको लागि एक लाइक गर्दै कमेन्टमा आई एम विथ कृष्ण कडेल भनेर लेख्न पनि नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। अविरल वर्षाका कारण मर्साङ्दी नदीमा आएको बाढीले मनाङको सदरमुकाम चामेको झोलुङ्गे पुल बगाएको छ। यो झोलुङ्गे पुल बगाएपछि चामे र माथिल्लो मनाङसँगको सम्पर्क टुटेको छ। गत जेठ अन्तिममा मर्साङ्दी नदीमा आएको बाढीले सडक बगाएको थियो। गए रातिदेखि परेको वर्षाका कारण आज चामेको झोलुङ्गे पुल बगाएपछि समस्या थपिएको छ। चामेको मोटरेबल पुलमा बाढीले ल्याएको बालुवा, ढुङ्गा र काठ थुप्रिँदा पानी बस्तीतर्फ पसेको छ। गत महिनाको बाढीले मनाङका सरकारी, गैर सरकारी तथा व्यक्तिगत भौतिक संरचनामा ठूलो क्षति पनि पुगेको छ। त्यसैगरी अब आइपिओ सम्बन्धी जानकारी। मैलिङ खोला जलविद्युत कम्पनी लिमिटेडको आइपिओ साउन 14 गतेदेखि निष्कासन हुने भएको छ। कम्पनीले 7,36,28,600 रुपियाँ बराबरको 7,36,286 किता साधारण सेयर निष्कासन गर्न लागेको हो। कुल निष्कासनको 2%ले हुने आउने 14,726 किता सेयर कर्मचारीहरूका लागि र 5%ले हुन आउने 36,814 किता सेयर सामूहिक लगानी कोषलाई छुट्याइएको छ। बाँकी 6,84,746 किताका लागि भने सर्वसाधारणले आवेदन दिन सक्नेछन्। सो सेयरमा सर्वसाधारणले साउन 18 गतेसम्म आवेदन दिन सक्नेछन्। आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन सकिन्छ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल्स लिमिटेड रहेको छ। त्यसैगरी अब अर्को समाचार। काठमाडौँमा बुधबारदेखि 18 वर्षभन्दा माथिका सबै नागरिकले कोभिड-19 विरुद्धको जोन्सन एन्ड जोन्सन खोप पाउने भएका छन्। यो खोप 50 वर्षदेखि 54 वर्षका नागरिक, अपाङ्गता भएका नागरिक, व्यक्ति, शरणार्थी, जोन्सन खोप अनिवार्य गरिएका मुलुक जान लागेका नागरिक तथा पहिलो चरणमा छुटेका स्वास्थ्य कर्मीलाई लगाउन सुरु गरिएको थियो। तर 2 दिनसम्म लगाउँदा खोप बाँकी रहेपछि 18 वर्षभन्दा माथिकालाई दिइने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद प्राजुलीले जानकारी दिएका छन्। स्वास्थ्य सेवा विभागले काठमाडौँलाई 1,40,000 डोज जोन्सन एन्ड जोन्सन खोप उपलब्ध गराएको थियो। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व प्रधानमन्त्री झलनाथ खनालको स्वास्थ्य लाभको कामना गर्दै उपचार खर्च सरकारको तर्फबाट बेहोर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा पुग्नुभएका प्रधानमन्त्री देउवाले पूर्व प्रधानमन्त्री खनालसँग टेलिफोन वार्ताका क्रममा सो कुरा बताउनु भएको हो। अध्यक्ष दाहाल पत्नी सीताको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिन र स्वास्थ्य लाभको कामना गर्न आज प्रधानमन्त्री देउवा खुमलटार आउनु भएको अध्यक्ष दाहालका प्रेस विज्ञ विष्णु सापकोटाले जानकारी दिनुभएको छ। अध्यक्ष प्रचण्डले पूर्व प्रधानमन्त्री खनालको स्वास्थ्यका बारेमा चासो राख्दै फोन लगाउनु भएको थियो। सोही क्रममा प्रधानमन्त्री पनि यही हुनुहुन्छ भनेर अध्यक्षले भन्नुभयो। अध्यक्षको फोनबाटै प्रधानमन्त्रीले स्वास्थ्य लाभको कामना गर्दै उपचार खर्च बेहोर्ने बताउनुभयो। सापकोटाले यो कुरा राससलाई जानकारी दिनुभयो। त्यसैगरी अब अर्को समाचार। रोसी गाउँपालिकाका अवस्थित चर्चित तीनधारे झरना संरक्षण योजनाको लागि द्विपक्षीय सम्झौता गरिएको छ। बहुवर्षीय योजनाका लागि गाउँपालिकाका र संरक्षणकर्ता कम्पनीसँग सम्झौता गरिएको हो। सम्झौता अनुसार तीनधारे संरक्षण योजना रूप झरना क्षेत्रमा खरे पाँगोदेखि झरनासम्म जाने सडक स्तर उन्नति, पैदल मार्ग, शौचालय निर्माण, रेलिङ चेन्जिङ रुम लगायतका काम गर्नुपर्ने गाउँपालिकाका अध्यक्ष डिबी लामाले बताउनु भएको छ। उहाँका अनुसार उक्त योजनाको सगुन इनोभेटिभ जेबीसँग रु 2,80,00,000मा ठेक्का सम्झौता भएको हो। हामी झरनाका लागि विनियोजित बजेटबाट त्यस क्षेत्रमा अन्य आन्तरिक पर्यटनको काम पनि गर्नेछौँ, लामाले भन्नुभयो। 2 वर्षमा संरक्षणका संरचना सम्पन्न गर्ने सम्झौतामा आयोजनाका लागि गाउँपालिकाको 30% र सङ्घीय सरकारको 70% बजेट विनियोजन भएको जनाइएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। दार्चुलाका व्यवसायी अहिले पनि उर्लदो महाकाली वारपार गर्न तुइनमा ताङ्लोकै भर
पर्नु परेको छ। वर्षौंदेखि स्थानीयवासीले महाकाली नदीमा झोलुङ्गे पुल बनाउन अनुरोध गर्दा कोही पनि कसैबाट माग पूरा नहुँदा व्यवसायीले नदी वारपार गर्न तुइनकै भर पर्नु परेको हो। यहाँका बासिन्दालाई किनमेल तथा गाउँमा उत्पादित कृषि उपज बिक्री वितरण मात्रै होइन, औषधि उपचारका लागि अस्पताल जान समेत तुइनकै मात्र भर छ। पुल नबन्दा सबैभन्दा बढी सकस स्कुले बालबालिका र ज्येष्ठ नागरिकलाई परिरहेको छ। त्यसैगरी अब अर्को समाचार। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालाले नेपालका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गरेको ट्विटप्रति आपत्ति जनाएका छन्। डाक्टर भट्टराईले भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नदीमा दुध चढाइरहेको तस्बिर ट्विट गरेका थिए। उक्त तस्बिरमा लेखिएको विषयहरूले हिन्दूहरूको अपमान भएको भन्दै सर्वत्र आलोचना भइरहेको अवस्थामा भाजपाका विदेश विभाग प्रमुख चौथाईवालाले पनि आरोप लगाएका हुन्। त्यसैगरी अब अर्को समाचार। कोभिड-19 विरुद्ध चीनले उपलब्ध गराएको खोप लिन नेपाल वायु सेवा निगमको जहाज आज चीन जाँदैछ। आज साँझ बेजिङ प्रस्थान गर्ने जहाजले भोलि बिहान 6:10 मा 10 लाख डोज खोप लिएर आउने कार्यतालिका रहेको निगमका प्रबन्ध निर्देशक डिम प्रसाद पोखरेलले जानकारी दिनुभयो। निगमको जहाजले उक्त उडान मार्फत चीनबाट 32 लाख खोप ल्याउने भएको छ। शनिबारसम्म चीनबाट खोप ल्याउने क्रम चल्ने उहाँले जानकारी दिनुभयो। त्यसैगरी अब अर्को समाचार। कर्णाली प्रदेशको जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भएको 10 वर्षपछि यो वर्ष MBBS पढाइ सुरु हुँदैछ। अब देशको सबैभन्दा दुर्गम क्षेत्र कर्णालीका बासिन्दाले आफ्नै ठाउँमा चिकित्सा शिक्षा पढ्न पाउने भएका छन्। अब कर्णालीका बासिन्दाले डाक्टर बन्न लाखौं खर्च गरेर देशका ठूला सहरमा मेडिकल कलेजमा जानुपर्ने बाध्यता हटेको छ। पढाइ सकिएपछि कर्णालीकै स्वास्थ्य संस्थामा काम गर्न पाउनेछन्। यस्तै कर्णालीको रूप फेर्ने प्रतिष्ठानका उपकुलपति डाक्टर मङ्गल रावल बताउँदछन्। कर्णालीमा चिकित्सा शिक्षा पढाइ सुरु हुनु नेपालको चिकित्सा शिक्षा क्षेत्रको महत्त्वपूर्ण कोसेढुङ्गा भएको पनि उनले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। विश्व सम्बन्ध सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रमा 3 महिनादेखि भद्रगोल अवस्थामा छाडिएको खाल्डोले ऐतिहासिक दरबारको जगमा क्षति पुर्याउने जोखिम बढेको छ। दरबार परिसरको ढल निकासका लागि खनिएको खाल्डोले दरबार क्षेत्रलाई कुरूप मात्रै बनाएको छैन, आउजाउ गर्ने स्थानीयलाई समेत समस्या परेको छ। गत वैशाखबाट सुरु गरिएको दरबार क्षेत्रभित्रको ढल निकासको काम कर्मचारीमा कोरोना संक्रमण देखिएपछि केही दिन रोकिएको थियो। आयोजनामा कार्यरत 26 कर्मचारी मध्ये 21 जनामा कोरोना संक्रमण भएपछि वैशाख पहिलो सातादेखि जस्ताको त्यस्तै काम छाडिएको थियो। त्यसैगरी अब अर्को समाचार। टाटाको नयाँ नेक्सन विद्युतीय SUV सार्वजनिक हुँदैछ। टाटा मोटर्सको नेपालका लागि आधिकारिक वितरण सिपुर्दी ट्रेनिङले नेक्सन EV विद्युतीय गाडीलाई साउन 12 गते सार्वजनिक गर्ने निर्णय गरेको छ। कम्पनीले प्री बुकिङ गरेका ग्राहकहरूलाई साउन 12 गतेदेखि नै बिक्री वितरण गर्न सकिने बताएको छ। विद्युतीय नेक्सनको बनावट निकै आकर्षक छ। यसको ब्याट्री आयु लामो हुनाले लामो दूरीको यात्राका लागि पनि सहज हुने कम्पनीले दाबी गरेको छ। गाडीलाई चालकले आफ्नै घरमा पनि चार्ज गर्न सक्छन्। यसको लागि कम्पनी आफैले ग्राहकको घरमा चार्जिङ पोर्ट जडान गरिने बताएका छन्। त्यसैगरी कैलालीमा लामो दूरीका सवारी साधन पनि चलाउन पाइने भएको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञाका कारण झन्डै 2.5 महिनादेखि बन्द अवस्थामा रहेको लामो दूरीको सवारी साधन चलाउन पाइने भएको हो। मङ्गलबार मापदण्डको पूर्ण पालना गरेर जिल्लामा लामो तथा छोटो दूरीका सवारी साधन चलाउन सकिने जानकारी गराइएको हो। त्यसैगरी अब अर्को समाचार। कक्षा 12 को परीक्षा साउन 31 गतेबाट सुरु हुने भएको छ। मङ्गलबार बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलको अध्यक्षतामा बसेको बैठकले साउन 31 गतेबाट परीक्षा सञ्चालन गर्ने निर्णय गरेको परीक्षा उपनियन्त्रक सुभाष पन्तले जानकारी दिनुभयो। विद्यार्थीले परीक्षा सम्बन्धित विद्यार्थी अवधिबाट गाई जात्रा र जनै पूर्णिमाको दिन बिदा दिएर शनिबार पनि परीक्षा सञ्चालन गरिने पन्तले जानकारी दिनुभयो। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। सुन चाँदीको मूल्य घटेको छ। बुधबार सुनको मूल्य तोलामा 700 रुपियाँले घटेको छ। मूल्य घटेर बुधबार सुन तोलाको 92,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यसअघि मङ्गलबार तोलामा 400 रुपियाँले बढेर सुन तोलाको 93,200 रुपियाँ पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेकाले नेपालमा पनि केही सस्तो भएको महासङ्घको भनाइरहेको छ। त्यस्तै बुधबार चाँदीको मूल्य पनि घटेको छ। तोलामा 20 रुपियाँले घटेर चाँदीको तोला 1260 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी एउटा ठुलो स्टेडियम जत्रो विशाल एस्टेरोइड तीव्र गतिमा धरतीतिर खसिरहेको नासाका वैज्ञानिकहरूले बताएका छन्। रिपोर्ट अनुसार यो विशाल एस्टेरोइड 8 किलोमिटर
आइरहेको छ। वैज्ञानिकहरूले यसलाई 2008 GUL20 नाम दिएका छन्। NEO 24 जुलाई राति अपोलो नामको ग्रहपथबाट गुज्रिनेछ। यद्यपि अहिलेसम्म यो पृथ्वीसँग ठोकिने सम्भावना नरहेको वैज्ञानिकहरूले बताउँदै आएका छन्। तर पनि यसलाई सम्भावित खतरनाक एस्टेरोइडको तेस्रो श्रेणीमा राखेका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण दिनभरिको काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्सक्राइब गर्नुहोला। हवस् त, अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।